उनले संसार चाहिँ नेपालीको चाहिँ टाउकोमा चाहिँ मतलब के भने हानेको हानी छन् दबाएको दबाई छन् अस्सी अस्सी हजार रुपियाँ चाहिँ ऋण भार पुगिसक्यो देश मतलब बनाउनु छैन अझ उल्टो समृद्ध समृद्ध नेपाल समृद्ध नेपाल प्रचण्ड पनि प्रचण्डको आएर 1,48,00,000,000,000 निकासा गरेर चाहिँ नि उसलाई के अरे यो माओवादी चाहिँ लडाकुहरूलाई 2,00,00,000 रुपियाँ 1,50,40,00,000,000 हो होइन 2,00,00,000 रुपियाँ दिने गरिकन अब भन्नुहोस् न त्यो 2,00,00,000 रुपियाँ आफ्नो मान्छेलाई बाँड्न मन्त्रीपरिषदले निर्णय गर्नुहुन्छ त्यो कहाँले ल्याउनु त्यो पैसा खै पैसा पैसा चाहिएन यहाँ चाहिँ टिचरलाई मतलब पेन्सन दिने पैसा छैन वृद्धहरूलाई चाहिँ ज्येष्ठ नागरिकलाई पैसा दिने छैन भनेर भनिसक्यो तलब खुवाउने अवस्था छैन अनि 1,48,00,000,000 चाहिँ मतलब फेरि जङ्गलीहरूलाई चाहिँ दिने भनेर निर्णय गर्नु भने त लुटो होइन भने कस्तो कुराहरू हुन्छ अनि यस्ता फटाहरूलाई चाहिँ नि अनि कुरो त्यसैले त मतलब प्रचण्डलाई चितवनमा चाहिँ हातपात गरेनन् एक हप्ता अगाडि बल्ल बल्ल तपाईँको चाहिँ नि सेक्युरिटीले चाहिँ मतलब के अरे बचाएर चाहिँ मोटरभित्र हालिदियो भनेपछि त कसैलाई पनि नछोड्ने भयो जनता अब छोड्दैन जनताले अब छोड्नै हुँदैन अब बेलैकै हो यस्ता घटना त तपाईँ कति ओभरनाइट कुरा गरे पनि सकिँदैन त्यसैले जनता उठ्नु पऱ्यो वाइट बडी क्लिपमा कसले कति कति खायो त्यसलाई कारवाही गर भन्नु पऱ्यो रविन्द्र अधिकारीले कति खायो ओलीले कति खायो शेरबहादुरले कति खायो प्रचण्डले कति खायो सबैले खाएको छ नि फेरि वाइट बडीमा त्यो टाइम आउँछ त्यो टाइम चाहिएछ हामीलाई यही टाइम चाहिए हो यो त भर्खरै ग्रिन सिग्नल आयो दर्शकवृन्द नमस्कार पिएनपी खबर .com को यो श्रृङ्खलामा हामीसँग आज भरत जङ्गमजी हाम्रो फ्रेन्ड हुनुहुन्छ भरत सर यसलाई हार्दिक स्वागत नमस्कार आराम हुनुहुन्छ भरत सर एकदम ठिक छ उपनिर्वाचनको परिणाम कस्तो लाग्यो तपाईँलाई ठिक छ एउटा राम्रो सङ्केत आयो ग्रिन सिग्नल परिवर्तनको एउटा ग्रिन सिग्नल देखियो अब यसले 77 जिल्लामा अन्य निर्वाचन क्षेत्रमा के प्रभाव पर्छ बिस्तारै अब थाहा हुन्छ सहरमा चाहिँ राम्रै प्रभाव पर्ने रहेछ भन्ने कुरा देखियो होइन अलिकति दूरदराज देहातमा चाहिँ अलिक गाह्रो होला जस्तो देखियो कि किनभने यादवले जिते होइन त्यहाँ त तपाईँको उसको टुरिस्ट उम्मेदवारले जिते उसको छापा हो नि टुरिस्ट उम्मेदवार त तपाईँको अब स्वर्णिम र उप दुइटै टुरिस्ट हो नि होइन रवि र स्वर्णिम दुइटैको टुरिस्ट हुन् नि त्यहाँको स्थानीय त होइन दुवै त्यसैले अब त्यो यिनी पनि टुरिस्ट हो टुरिस्ट जित छन् किनभने नेपाल नागरिक भएपछि जुनसुकै नेपाल राज्यभित्रको चाहिँ जुनसुकै निर्वाचन क्षेत्रमा पनि उठ्ने अधिकार छ र उठ्छन् जनताले उनले भोट हाल्न पाउँदैन फेरि उम्मेदवारले भोट हाल्नु एउटा भिडियो देखेँ कि मैले रविको नि रविलाई चाहिँ सामाजिक सञ्जालमा त्यो एउटा इन्टरभ्यू केमा चाहिँ बोलेको थियौँ कि एकजना नानीले र उहाँले चाहिँ चुनाव जितेर जानुभयो तर उहाँ अरू देशको नागरिक हुनुहुँदो रहेछ आफ्नो पद पनि खुस्कियो अहिले फेरि उपनिर्वाचन भयो के बोल्नुभएको थियो उहाँलाई अनेक थरी गाली गरेको थियो कि मान्छेहरूले तर हिजो रविले माफी माग्नुभएको थियो त्यो बहिनीसँग त्यो बहिनी चाहिँ त्यो बहिनीलाई भेटेर जसले चाहिँ रविको आलोचना गरेको थियो नि त्यो बहिनीलाई भेटेर रविले माफी माग्नुभएछ कि ठिकै छ राम्रो कुरा महान कुरा लाग्यो क्या मलाई हो त ठिक हो नि विरोध गर्ने सब पनि माफी माग्नु भने त महान कुरा होइन हो नि हाम्रो नेताहरूले कहिले त्यसो गरे त जुत्ता हान्नेलाई उल्टो लठिया होइन यो मामलामा रवि काबिल छन् अब कसैले एकचोटि एउटाले जनताको मन जित्न सक्ने रहेछ कि अब एकजनाले चाहिँ मतलब के चितवनमै तिमी अमेरिकन नागरिक हो तिमीले चाहिँ मतलब भनेर चाहिँ वाद विवाद पर्दाखेरि रविले सरका सर भनिरहेको छ त्यो मान्छेलाई बुझ्नु भएन सर तपाईँले बुझ्नुहुन्छ राम्रै सम्झाइरहेको थियो त्यसैले त्यो एउटा टेक्निक के भने मान्छे झुकेर बस्नु झुकेर कुरा गर्नु पनि त एउटा राम्रो होइन तर यहाँ त झापड हान्ने सिसी हान्ने जुत्ता हान्नेहरूलाई त यिनीहरूले फेरि कराब च्याप पार्छ नि त त्यस्तोलाई फुल्ले हिर्काउनुपर्छ नि होइन हो नि त्यो ढुङ्गाले हान्नेलाई फुल्ले हिर्काउनुपर्छ हो ओलीले त ओलीको गाडी पनि ढुङ्गा हानेर नि त थाहा पाउनु थाहा पाएँ कि थाहा त भनौँ ऊ त इलाम जाँदाखेरि तपाईँको चाहिँ नि हानेछन् अझ त्यति मात्र हानेछ त्यो त यहीँ बालकोटा आएर हाल्नु पर्ने त्यसो बनाउँदैन उहाँहरूसँग फेरि होइन किन नभन्ने किन नभन्ने उनले संसार चाहिँ नेपालीको चाहिँ टाउकोमा चाहिँ मतलब के भने हानेको हानी छन् दबाएको दबाई छन् अस्सी अस्सी हजार रुपियाँ चाहिँ ऋण भार पुगिसक्यो देश मतलब बनाउनु छैन अझ उल्टो समृद्ध समृद्ध नेपाल समृद्ध नेपालबाट झुक्याएका छन् त्यो त ओलीले होइन नि त ओलीले त यत्रो विकास गरेर कति विकास गरेछ नि कसले भने कसले भन्यो तपाईँलाई ओलीले यो बामपुड्के चाहिँ तपाईँको चाहिँ मतलब के व्हाइट के अरे पिलर बनाएर विकास गरे हो सम्पदा चाहिँ मासेर
सम्पदा छँदै छ नि झरेर देशभरि उनले दुई चोटि त मतलब उद्घाटन गरे ओलीको पालामा देशभरि भ्यू टावर हो भ्यू टावर बन्यो त्यसैले तपाईँको चाहिँ नि के अरे राष्ट्रपति समेतलाई ल्याएर मेलम्चीको पानी दुई चोटि उद्घाटन गरे होइन खै पानी अहिले त आइरहेछ त मेलम्ची कहाँ अब फेरि बन्नु हुने बेला भइसक्यो अलिअलि आउँछ बर्खा लाग्यो नि त बर्खा लागेपछि त बन्द भइहाल्छ अब मतलब पुरै मर्मतै भएको छैन बाबा मर्मत हुनु पऱ्यो नि ग्यारेन्टी हुनु पऱ्यो कुरो ओलीको मात्रै आएन क्या अब प्रचण्डको नि प्रचण्डको हेर्नुहोस् 1,48,00,000,000 निकासा गरेर चाहिँ नि उसलाई के अरे यो माओवादी चाहिँ लडाकुहरूलाई 2,00,000,000 रुपियाँ खर्ब नभन्नु 1,00,000,000 1,00,000,000 निकासा गर्छ कति बेर लाग्छ 1,50,40,00,000 हो होइन 2,00,000,000 रुपियाँ दिने गरिकन अब भन्नुहोस् न त्यो 2,00,000,000 रुपियाँ आफ्नो मान्छेलाई बाँड्न मन्त्री परिषदले निर्णय गर्नुहुन्छ त्यो कहाँले ल्याउनु त्यो पैसा खै पैसा पैसा चाहिएन यहाँ चाहिँ टिचरलाई मतलब पेन्सन दिने पैसा छैन वृद्धहरूलाई चाहिँ ज्येष्ठ नागरिकलाई पैसा दिने छैन भनेर भनिसक्यो तलब खुवाउने अवस्था छैन अनि 1,48,00,000,000 चाहिँ मतलब फेरि जङ्गलीहरूलाई चाहिँ दिने भनेर निर्णय गर्नु भने त लुटो होइन भने कस्तो कुरा हुन्छ अनि यस्ता फटाहरूलाई चाहिँ नि अनि कुरो त्यसैले त मतलब प्रचण्डलाई चितवनमा चाहिँ हातपात गरेनन् कहिले ल एक हप्ता अगाडि बल्ल बल्ल तपाईँको चाहिँ नि सेक्युरिटीले चाहिँ मतलब के अरे बचाएर चाहिँ मोटरभित्र हालिदियो हातपातै गरे अनि हुल उज्जत गरे भनेपछि त कसैलाई पनि नछोड्ने भयो जनता अब छोड्दैन जनताले अब छोड्नै हुँदैन अब बेलै हो त्यसैले यिनीहरूले अब यो चुनावले पनि त एक किसिमको हात हालेकै हो नि हात मात्रै हो त यो त झापड हानेको झापड हानेको नि हात हालेको मतान्तर स्वर्णिम वागले होइन यिनीहरूले के भन्थ्यो भने ओहो राजनीति गर्नु त जिन्दगीभरि झोला बोक्नुपर्छ जिन्दगीभरि राजनीति बुझेको हुनुपर्छ सिद्धान्त बुझेको हुनुपर्छ दर्शन बुझेको हुनुपर्छ होइन नेताको पछाडि चाहिँ लामो समय लागेको हुनुपर्छ भन्थ्यो आखिर के रहेछ त त्यही त अब साँच्चै रोज राष्ट्रपाको केही सिद्धान्तै छैन जित्यो त बिना सिद्धान्त आइरहेको छु कुन सिद्धान्त सिद्धान्तले भात खानिदिन्छ र भने त्यही त भात खानिदिन्छ र अब यिनीहरूले मार्क्सवादी सिद्धान्त पढेर लेनिनवादी सिद्धान्त पढेर रात भनेको यिनीहरूले मार्क्सवाद लेनिनवादको सिद्धान्त पढेर नेपालमा कि समाजवाद आयो त कहाँ आउनु अझ 50 वर्ष आउँदैन त्यो पनि संविधानमा के लेखेको छ थाहा छ तँलाई नेपालको संविधान 2072 समाजवाद उन्मुख त भनेको छ उन्मुख भनेको त्यही त जाने बाटो मात्रै तयार गर्नुपर्छ कहिले लाग्ने लग्यो त ऊ के भन्छ नातिलाई लिएर राष्ट्रपतिज्यू युएस चार्टर गरेर जानुभएको रहेछ त हो नातिलाई लिएर गएको भन्ने कुरा पो सुने त आज राष्ट्रपति एयर एम्बुलेन्स एयर एम्बुलेन्स त्यो पनि सरकारले भयो अरे अब लाज छैन भने लाज हामी छ नि मर्नलाई पनि यहाँ पैसा तिर्नुपर्छ हस्पिटलमा नत्र मर्न पनि पाइँदैन कि पाइन्न जलाउन पनि त्यहाँ आर्यघाटमा 25,000 नभइकन तपाईँ त्यहाँ लास चलाउन सकिँदैन सर सकिन्न लास त जेनतेन बोकेर लैजानु अहिले त एउटा मान्छेले बोकेर लान नै सकिँदैन त्यो लास लैजाने त्यो के भन्छ त्यो सब वाहनले पनि मन लाग्दै पैसा लिँदो रहेछ सब भनेपछि लिइहाल्छ नि अनि यस्तो छ देश उनीहरूलाई चाहिँ एयर एम्बुलेन्स त्यही भनेर त मतलब के भने अहिले जनताले अब बिस्तारै तपाईँलाई तपाईँको शब्दमा ढापड दिए नि अब तिम्रो काम लाग्दैन है अब सबै क्षेत्रहरू एउटा नवयुवाले चाहिँ नि प्रतिनिधित्व गर्छ भनेर भने न हो आखिर के गर्नुपर्दो रहेछ नि काङ्ग्रेसले चाहिँ तपाईँको 4 सालदेखिको चाहिँ नि राणा विरोधी आन्दोलन गरेर सिद्धान्त लिएर समाजवादी सिद्धान्त प्रजातान्त्रिक समाजवादी ब्याज खाने दिन गयो जसलाई ब्याज खाने दिन गयो जसलाई सामै सिद्धै छ बिपीको ब्याज खाने होइन ए होइन सामै सिद्धै छ कि ब्याजको के मतलब हो त उहिले सिद्धाए तर ब्याजै खाइरहेको थियो नि बिपीको नाउँमा यिनीहरूले गरिराखेको छ तर अब यिनीहरूलाई मान्छे चिनिसके सबै हेर्नुहोस् अब चिन्दैछ नाङ्गिए सबै बिस्तारी नाङ्गिँदैछन् मिसन 84 भनेर चलाउन सुरु गरिसकेको छ अहिले त सामाजिक सञ्जाल हुन त सामाजिक सञ्जालको वेम धेरै लामो समय टिक्दैन तर पनि 84 रविको क्रेज यथावत रह्यो भने त धेरै रवि होइन रविले अब चाहिँ नि मतलब के भने यो सरकारमा गएन भने चाहिँ गएन न जानु हुँदैन नगएर उसले बाहिर बसेर राम्रो कन्सल्टेन्सी गर्यो मतलब के भनेदेखि अनुभवी मान्छेहरूलाई लिएर काउन्सिलिङ गर्यो होइन सल्लाहकार कमिटी राखेर उसले चल्यो भने ऊ आउन सक्छ
राम्रो छ अहिले त्यो तपाईँको ज्ञानेन्द्र साई जतिको त्यहाँ चाहिँ होइन भ्रष्टाचार विरुद्धमा बुलन्द आवाज मात्रै उठाइराखेर यो भ्रष्टाचारको पोलहरू मात्रै खोल्दैदेखि त चौरासीमा त सबै बढाइरहन्छन् जस्तो चौरासी त हुँदैन हेर्नुहोस् अहिले मध्यावधि चुनाव पनि हुने सम्भावना धेरै छ के भन्नुभयो फेरि हो त कसरी यो तपाईँले भनेको चौरासीमा आवधिक चुनाव हो त्यो त्यो आवधिक चुनावसँग त कुर्दै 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 सक्दैन यो सरकारले बाबा कसरी कुर्ने भन्नुहोस् त प्रचण्ड सरकार टिक्दैन त्यसो भए अब कहाँ टिक्छ दुईचोटि त तपाईँको चाहिँ के अरे विश्वासको मत लिनु पऱ्यो अब अलिक कच्याको चाहिँ तेस्रोचोटि विश्वासको मत लिनुपर्छ अलिकति मतलब कच्याको चाहिँ पनि यो प्रचण्ड सरकार समाप्त हुन्छ आफू सकिने भएपछि फेरि ओली पस्न लम्किन्छन् अनि ओलीले सिकाइहाल्छ फेरि ओली गुरुजी छ नि छ नि ओली आफै पनि त आउनु भेट्छ नि मिसिन होइन कुरै भएन ओलीको त ओली यो सबै एउटै हुन् कि एउटै यिनीहरू एउटै ड्याङका मुला भन्नुहोस् न गाँसे गुसे एकै नासे भन्छन् नि ओली प्रचण्ड शेरबहादुर यो चारजना अलग अलग देखिए तापनि एकै हो यिनीहरूले राष्ट्रलाई मतलब छैन जनतालाई मतलब छैन जनताको भविष्यलाई मतलब छैन राष्ट्रिय स्थिरताको प्रश्न छैन राष्ट्र विकासको मतलब छैन जसरी हुन्छ आफू सत्तामा जानु पऱ्यो लुट्नु पऱ्यो तिजोरीमा झ्वाक्पा हातमा हालेर खल्तीमा पैसा हाल्नु पऱ्यो आफ्नो मान्छेले ठाउँ ठाउँमा भर्ना गरिदिनु पऱ्यो अहिले केपीले हेर्नुहोस् न सबै ठाउँमा आफ्नो मान्छे अहिले केपीको आनन्द छ केपीलाई हाई हाई भइरहेछ उता आयो भने केपीकै मान्छे यता आयो भने केपीकै मान्छे संवैधानिक परिषदमै चाहिँ उनी बहुमतमा छन् अनि जेमा पनि उनी छन् त अदालतमा चाहिँ नि केपीको अहिले हात छ ठुलो अदालतमा अदालतभित्रै अनि के गर्नुहुन्छ सब एमालेको भर्ती केन्द्र खोल्दैछ एमाले जहाँ पनि तपाईँको एमाले हात त गजब बढायो नि त्यो सब केपीको टेक्निक हो कि यो यो पाँच माने पाँच वर्ष नि ओली सत्ताभन्दा बाहिर बस्यो भने नि बस्नुपर्ने अवस्था आयो यदि भने यिनका कार्यकर्ताहरू नै पार्टी छोडेर भाग्छन् किनभने कार्यकर्ताहरू त त्यही लुट्न पाउँदैलसँग खान पाउँदैलसँग बस्ने त हो नि तर होइन ओली ओलीको चाहिँ के छ भने जमट गरिरहेछ कि उनले एनजिओ आइएनजिओबाट पैसा ल्याउने स्रोतहरू पर्मानेन्ट छ होइन हिजो पो तपाईँको 74 इलेक्सनमा अधिकांश ठाउँमा स्थानीय तहदेखि लिएर केन्द्रसम्ममा तपाईँको एमालेको सरकार थियो त्यहाँ त तपाईँको एमालेको गाउँ कमिटीमा भएका मान्छेहरूले पनि चिल्ला चिल्ला गाडी किने नि किने अहिले पनि किने अब अहिले त छैन नि त होइन नभए पनि तपाईँको चाहिँ बाहिर बसेर उनीहरूसँग त्यति क्षमता पकड छ कि क्षमताको पकड भनेको भने पैसा छ त्यो त फेरि सत्ताबाट बाहिर भए पनि त्यत्रो ठुला ठुला प्लटिङ गर्नु त अब के भन्छ हुने रहेछ है पकड देख्नु भएन तपाईँकै गाउँमा पलासेमा कसले गरे एमाले समुदायले गरे होइन तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ सबैलाई थाहा छ के अरे काङ्ग्रेसले कारवाही गर्न सक्दैन ह एमाले के भन्छ माओवादीले कारवाही गर्न सक्दैन होइन जो कारवाही गर्नु त्यसलाई पैसा अलिकति दिए भइहाल्यो नि एक प्लटको चाहिँ तपाईँको चाहिँ नि करोड दुई करोडको कुरा छ ह त्यस्ता सयौँ प्लट छन् जहाँ पनि भिर पाखा सबै चाहिँ सकिसके तर जसले इन्भेस्ट गर्छ त्यो मान्छे फर्स्ट है पलासेमा जसले इन्भेस्ट गरेर चाहिँ त्यसको आधा हो पैसा किन अब बढ्दैन नि पलासेमा जुन गतिमा चाहिँ नि मतलब यिनीहरूले चाहिँ नि मतलब के भने जङ्गल मास्यो खोला मास्यो प्रति चाहिँ नि अतिक्रमण गर्यो त्यो मुद्दा पनि त चलिरहेछ नि त्यो मुद्दा चल्छ राज्य सेटिङ जतिसुकै राज्य सेटिङ अर्को अर्को अख्तियार के हेरेर बसिरहेछ त अख्तियारमा कतिवटा मुद्दा गयो गयो त्यो प्रधानमन्त्रीको कार्यालयमा गयो डेलिगेसन प्रधानमन्त्रीको कार्यालयमा फाइल बन्द त भएको छैन नि प्रधानमन्त्री परिवर्तन भइसक्यो फाइल परि बन्द भएको छैन तपाईँ मान्नुहोस् न र ल भयो ल कसरी गरेन तर जसले पैसा तिरेर त्यो पलासेमा किनेको छ त्यो मान्छेको पैसा आधा भयो ल यो मैले बोल्दै भरत जङ्गले बोलेँ त्यस्तो नभन्नु हामीलाई घाटा पर्ने भयो नि त अरे अनि घाटा परोस् नि तपाईँलाई अब तपाईँलाई घाटा परेर के गर्छ तब तपाईँको प्लटिङमा तपाईँको पैसा छैन तपाईँले हालेको छैन त्यो हाम्रो गाउँलेहरूको छ नि कुट्छ नि मलाई होइन तपाईँको गाउँको छैन तर जे होस् पायो भने मान्छेहरूले मसानघाट पनि प्लटिङ गरेर खाँदैछन् कि है खान्छ त खाइरहेछ नि मसानघाट हेर्न जान्छ त्यहाँ उसमा के अरे यो पाटन ललितपुरको चाहिँ त्यो के अरे थाइबोमा पुरा मसानघाटै चाहिँ प्लटिङ गरिदिएछ मैले देखेँ के गर्नुहुन्छ सबै फेरि एमाले है एमाले अनि त्यसपछि तपाईँको के माओवादी
सारा लेलेको लेलेको मलाई के कसले भने नि सूर्यबहादुर सेनवालीले भन्नुभएको छ कि उहाँले के भन्नुभएको थियो नि मरेको लास पनि उदिनेर औँठा छाप लगाउँथ्यो अरे पहिला पहिला त्यो चाहिँ काङ्ग्रेसी हुनुभएको भन्नुहुन्थ्यो कि उहाँले त्यो चाहिँ त्यति जाली हुन्थ्यो अरे कि स्याङ्जाली मरेको त्यो गाडेको लास पनि उदिनेर त्यो त्यो एक दुईवटा घटना घटेछ त्यसैले स्याङ्जाली जाली हुन्छन् भनेको कारण के हो भने मरिसकेका मान्छेलाई पनि लास चाहिँ मतलब के गएर औँठाको छाप लगाएर अनि मुद्दा गर्ने स्याङ्जालीले गरेर एक दुईवटाले गयो होला भएको छ कि मसँग उहाँले बोल्नु झापाली त स्याङ्जाली त्यही हो है स्याङ्जा यो हाम्रो नेपालमा कि झापाली भनेपछि सतर्क हुनुपर्छ कि स्याङ्जाली पनि सतर्क हुनुपर्छ गर्नु चाहिँ के तर ओली जस्तो राम्रो मान्छे नै त छन् नि झापाली राम्रो राम्रो छैन यत्रो ए अँ सुन्दर छन् यत्रो यत्रो जनताले हजारौँ हजारौँ मतलब पचासौँ हजार जाने चस्मा लाउँछन् केपी बा आई लभ यू भनेर मान्छेले ज्यान फालेछन् पैसा दिएपछि त पालेछन् नि त अनि बा भन्छ अब ढुङ्गा हान्न थाल्यो भनेपछि बाको पनि भविष्य छैन छैन अब के गर्यो भने झापालाई दिनले टावर बनाएर हुन्छ कहाँ के गरे भ्यू टावर त दमक पनि बनाएको छ नि त त्यही त दमक बनाएको थियो के भयो त दमक के भ्यू टावरबाट हेर्नुपर्ने अवस्था थियो त त्यहाँ के सुन्दर ठाउँ छ त्यहाँ भ्यू टावर कहाँ बनाइन्छ थाहा छ समुद्रको किनारको छेउमा जहाँ समुद्रको चाहिँ जहाज हेर्नु पऱ्यो भ्यू टावर जहाँ त्यो पहाड होस् रमाइलो चाहिँ हिमाल हेर्ने त्यस ठाउँमा भ्यू टावर हुन्छ अब त्यो खोजमा गएर भ्यू टावर हेर्नु त्यो इलाम पनि देखिने नि त्यहाँबाट मेची खोला देखियो भने सब बगरै बगर चाहिँ के हेर्नु हेर्थे ल बस्नुहोस् मेचीको उजाड चाहिँ त्यो जमिन हेर्नको लागि भ्यू टावर बनाएको अनि एकतिर जङ्गल छ अर्को चाहिँ खेती छ अथवा चाहिँ मतलब कि त्यहाँ चिया बगानहरू होला नि त्यो चिया बगान हेर्नु ए एउटा कुरा नि मैले अलिकति अफ द टपिक जोडिहालेँ ल म अलिकति घुमघाम गरेर आएको थिएँ नि त गाउँतिर होइन अहिले तपाईँको जुन ग्रामीण भूभागमा बढ्दै गरेको बस्तीहरू छ नि त्यो बस्तीहरूले पनि के गर्न थालेछ भने जति पनि ढलहरू हुन्छ नि तपाईँको अहिले भर्खर नवनिर्मित सहरहरूले चाहिँ ढल सबै खोलामा हाल्न थालेछन् कि काठमाडौँ बेसीको गरेर बागमतीमा अब यो खोलाहरूको भविष्य धेरै होइन अब पहिले के थियो भने तपाईँको ढल गएर चाहिँ खोलामा हाल्ने चलन थिएन पाप लाग्छ पिसाब गर्नु हुँदैन दिशा जानु हुँदैन खोलामा भन्ने थियो हेर्नुहोस् अब धर्मपापको कुरा रहेन अनि त्यसपछि गाउँघरमा के गर्थे भने खाल्डो खन्थे मलको आफ्नै चाहिँ मतलब के अरे खाल्डो खन्थे त्यही चाहिँ मल बनाउँथे वा सेफ्टी ट्याङ्की बनाउँथे त्यही चाहिँ सडाउँथे आफ्नो चाहिने चिजहरू अब त तपाईँको चाहिँ मतलब के भने सानो सानो टुक्रा जग्गा भयो सेफ्टी ट्याङ्कलाई नि त अलिकति जमिन त चाहिन्छ नि एकआना जति जमिन चाहिन्छ त अब सजिलो चाहिँ ढल पनि अब सरकारले नि बनाउनु थालेछ ढलमा मिसाइदिएपछि एकैचोटि खोलामा बस धर्मको नि मतलब भएन अब हेर्नु बागमती प्रदूषित भएको देखिहाल्नु भयो हामी बागमतीमा हाम्रो लाइफमा अब म छयत्तर वर्षमा मैले म तरुण भएर स्कुल जाँदा हामीले मुख गाडेर चाहिँ बागमती पानी खान्थ्यौँ त्यति शुद्ध त्यति राम्रो त्यति मिठो त्यति कञ्चन पानी अब हेर्नुहोस् त अहिले होइन यति छोरे तपाईँहरूलाई चित्त दुखे चित्त दुखेरले अहिले मैले बोलेको चित्त दुखेर पनि मैले सम्झाइदिएर मात्रै बोल्नुहुन्छ तपाईँहरू होइन ए बाबा त्यो त मतलब सन्दर्भ आएपछि बोल्ने न होइन त्यसको लागि केही पहलै भएन के हो बागमती सफाइ अभियान भने एडिबीको लोन ल्यायो होइन पछाडिपट्टि कोरिडोर लगायो होइन अहिले तपाईँको बागमती चाहिँ सभ्यता मतलब बागमती चाहिँ अभियान त्यसमा खरबौँ रुपियाँ 6 खरबभन्दा बढ्दा खर्च भइसक्यो फर नथिङ मात्र कार्यकर्ता 6 खरब मात्र कार्यकर्ता पाल्ने अहिले कति 10-20 वर्ष भइसक्यो नि त 25 वर्ष भइसक्यो नि त त्यो आयोजना चलेको पानी प्रशोधन गरेर चाहिँ मतलब के निर्मल पानी निकाल्ने पनि ऊ थियो त्यहाँ अहिले पनि छ मेसिन तर के भने भर्ती केन्द्र भयो अब माओवादी आयो उसको मान्छे चाहिँ लगेर राखिदियो सेट गरिदियो अनि उसले कमाएर खान्छ अनि अर्को अर्को खाउबादी आउँछ फेरि अर्को गर्छ अब तपाईँको यो सबै बागमतीका वरपरका चाहिँ हजारौँ हजार रोपनी जमिन त्यसले खाइदियो हेर्नुहोस् त्यही बागमती प्रदूषणले कि त्यसको अन्डरमा पऱ्यो हेर्नुहोस् अहिले बागमती कति छोटो होइन एउटा एउटा कुरा नि त्यो हाम्रो यता भक्तपुरबाट आउने हनुमन्ती खोला र गोदावरी खोला अब गोदावरी त खोला नभनौँ अहिले त कुलो भनौँ होइन गोदावरी कुलो र हनुमन्ती खोला ठ्याक्क मिल्ने जुन सङ्गम छ नि तपाईँलाई थाहा छ कहाँनिर त्यो नरेफाट सरी के भन्छ टिकाथाली छेउमा टिकाथाली यता नरेफा नरेफाँडी के भन्छ त्यो राति एक दिन बहिनीहरूको घरमा सुतेको यो झ्याल त खोल्न नसकिने रहेछ नि मान्छे कसरी बस्छ त्यहाँ त्यही त
अहिले बागमती त्यही छ नि घुरु धोई होला त्यही छ कसरी बस्छ त मान्छेहरू अहिलेखेरि यो ठाउँमा अब त छोप्नुपर्ने अवस्था आइसक्यो अब यिनीहरूलाई पनि टुकुचा बनाउने अब के उपाय टुकुचा त छोपिया कहाँ छ र त्यो त मतलब वीर शमशेरले छोपेको मात्र अनि त्यस्तै गरी माथिबाट अब बनाएर बरु बाटो वीर शमशेरको टाइममा त्यो मतलब यहाँ करिब 400 मिटर चाहिँ नि 300 मिटर चाहिँ छोपियो त्यति हो टुकुचा त सबै खुलै छ नि बरु अब चाहिँ बागमती छोप्नुपर्ने अवस्था आयो के अरे धोबीखोला छोप्नुपर्ने अवस्था आयो होइन भने त्यही प्रदूषणले अब रोग फैलाउँछ अनि मान्छे त ढलाउँ अब महानगरलाई त्यति बुद्धि छैन महानगरले त त्यहाँ हरियाली रोपेर हुन्छ कि कप सफा टाइम टु टाइम सफा गरेर हुन्छ कि या त्यसको चाहिँ नि फोहोरलाई चाहिँ नि त्यो ठाउँ ठाउँमा तपाईँको चाहिँ नि राखेर चाहिँ नि कम्पोस्ट मल बनाउनु पर्छ कि महानगर काम होइन त्यो कम्पोस्ट मल त बालनले बनाउँदैछ नि त अनि बालन कति वर्ष बस्छन् अनि बनाउँछ कि उसलाई 10 वर्ष चाहिँ फेरि 10 पटक चुनाउने चुन्ने तपाईँ बालनले अनिखेरि कम्पोस्ट मल बनाउँछु भने त भनेको अगाडि त भनेको थियो त गफ गरे त प्याकेट बनाउने अनि घर घरमा बेच्ने बेच्ने गफ त्यो गफ त जानेछ नि उसले तर बनाउनु न त अहिले त मैले सजेस्ट गरेँ नि तपाईँको हरेक चाहिँ नि मतलब कि धोबीखोला विष्णुमतीमा अलिकति ठाउँ लिएर कम्पोस्ट मल बनाउने के हरेक 1 किलोमिटर आधा किलोमिटरमा अनि त्यो कम्पोस्ट मललाई चाहिँ मतलब के भनेदेखि प्युरिफाई गरेर बोरामा हालेर दिइहाल्ने बर्खामा चाहिँ छोडिदिने हिउँदो चाहिँ त्यो काम गऱ्यो भने त्यसबाट पनि करोडौँ करोड कमाउनु सक्छ किनभने त्यति प्रदूषित छ अनि अलिकति प्रदूषण पनि कम होला त्यो कुरो जान्नु पऱ्यो नि अब सिक्न हामीसँग आउँदैन पैसा उनीहरूसँग छ पावर उनीहरूसँग छ बुद्धि हामीसँग छ हामीले के गर्ने डेलिगेसन हेर्नुहोस् त अहिलेसम्मको चाहिँ यो यो एउटा अर्को एउटा जन्तु केशव थापित सारा करिडोर चाहिँ बनाएर चाहिँ तपाईँको पैसा खल्तीमा करोडौँ करोड कमाइदियो जमिनलाई चाहिँ नि मतलब के भने सानो बनाइ के नदीलाई सानो बनाइदियो अब त्यो कसले छानबिन गर्ने भन्नुहोस् त अब भन्न खै करिडोर बनाएको ल करिडोर कति मिटर बनायो 7 मिटर बनायो 8 मिटर बनायो दुईतिर बनाउँदाखेरि कति मिटर भयो 16 मिटर भयो मतलब के भने खोला कति छ त 10 मिटर छ भन्दाखेरि जब 34-35 मिटरको चाहिँ मतलब हो साबिक चाहिँ मतलब के भने धोबी खोला र साबिक चाहिँ बागमती कमसेकम चाहिँ 400 मिटरको छ ल बताउनुहोस् कहाँ गयो जमिन कहाँ गयो धोबी खोला पनि त्यति थियो थियो मेरो आँखाले देखाएको छ तपाईँको कस्तो कुरा हुन्छ हामी त उपत्यकाको मान्छे अब देख्नु त तपाईँहरूले पशुपतिको पनि देख्नु भयो होला नि पशुपतिको त अहिले पनि मजाले मिलाइ सेटिङ लाल पूजा झ्याम झ्याम बनाउँदो रहेछ नि त खै अब त्यो फेरि धर्म भयो त यिनीहरूलाई पाप लाग्नु अर्को सन्दर्भ भयो होइन होइन पशुपतिको जग्गा तपाईँको यो चाबेल गौशाला चोकदेखि चाबेल चोकसँग जति पनि यो पशुपति साइडबाट बनेका घरहरू छन् सबै यो के भन्छ पशुपतिको गुठीको जग्गा हो भन्नुहुन्छ कि पशुपति क्षेत्र भन्नुहोस् न पशुपति गुठी हो कसरी लाल पूजा बनेको पशुपतिलाई पत्ल के अरे मालपो तिर्ने गरिकन होइन तुर तिर्ने गरिकन लाल पूर्जा पशुपतिकै नाउँमा लाल पूर्जा हुन्छ उनीहरूको नाउँमा हुँदैन पूर्जा मात्र हुन्छ उनीहरूको पशुपतिको छाप हुन्छ भोगचलन गरे बस्यो भोगचलन गरे बस्यो बेचबिखनै हुन्छ पशुपतिको जग्गा तर गुठी चाहिँ मतलब के अरे कायम देखिन्छ कि त्यो त्यसलाई चाहिँ के भने कति देखेला कति त फेरि अब त्यसमा अब अलिकति मतलब सत्तासीन मान्छेहरू अलिकति धार्मिक भयो भने 1 रुपियाँको ठगेर 10 रुपियाँ लगाउन सक्छ ट्याक्स अनि त्यसले फेरि वृद्धि भइहाल्छ लगाउनु सक्नु पऱ्यो नि त आखिर पशुपतिको आफ्नो जमिनभित्र पशुपतिले त आफ्नो चाहिँ नि मतलब के भने आस्था लिन सक्छ नि अब त्यो कुरो बुद्धि यिनीहरूसँग छैन अब जो हामीसँग बुद्धि छ त्यो हामी त्यहाँ छौँ ठाउँमा छैनौँ प्रसाद परेको त्यो छ हेर्नुहोस् त्यो पशुपतिमा जान नि त करोडौँ चढाउनु पर्छ भन्ने सुने अब करोडौँ त चढाउनु पर्छ नि कहाँ जान कमाएको राम्रो हुन्छ अरे त ए मतलब किन नहुनु अब त्यो होला त्यो होला अब अहिले यति नै भएर भन्न सकिन्न धेरैले चाहिँ नि मतलब पार्टीलाई दिएर गएको छ यतिकै भने त होइन पक्का हो नि त्यो प्रदीप ढकाल भन्नुहुन्थ्यो भन्दा अगाडि अब उसले मतलब के भने पैसा धेरै गएको भनेर मैले सार्वजनिक रूपमा बोलेको छु होइन अहिले पनि सार्वजनिक रूपमा बोलिदिइहालेँ नि त्यस्ता मान्छे धेरै गए
अब ढुङ्गा हाने कसलाई केपी होलले ठिकै छ नि हानुन् न त्यो राम्रो हुन्छ मैले भने त्योभन्दा बढी चाहिँ अरू केही नहानु है त्योभन्दा बढी चाहिँ अरू केही नहानु अब जनताले के भन्छ त्यो उनीहरूले जानु तर म के भन्छु नि यिनीहरूलाई चाहिँ नि यो टिचेसकोलाई रोमानियामा थुतेर चाहिँ दरबारबाट थुतेर ल्याएर सडकमा तानेर चाहिँ डङ्की डङ्क बुझेको थियो नि भाटे कारवाही त्यस्तो गर्नुपर्छ ए हैजुलाई पनि त मारेको थियो त हैजुलाई पनि त्यही किसिमबाट मारे हो छाताले घोप्दा किसारेर हो यिनीहरूलाई त्यस्तै हुन्छ भन्नु खोज्नुभयो क्या होइन यिनीहरूलाई त्यो दिन आउँछ किन यिनीहरूले देशको लागि कल्याण गरेर नि जनताको लागि कल्याण गरेर नि आफ्नै मात्र मतलब के भने दुनु सोझ्याए आफ्नै मात्र कार्य गरे आफ्नै कार्यकर्ता मात्र पोसे जनतालाई हेरेनन् जनतालाई ऋणै ऋणले डुबाए अहिले 23 खर्ब रुपियाँ ऋण हुनु भने सानो कुरा हो त्यो जनता किन बोल्छ व्हाइट बडीमा त्यत्रो भ्रष्टाचार गरे त्यही व्हाइट बडी किन्दाखेरि लिएको लोनको अहिले ब्याज मिना गर्नु पऱ्यो अब व्हाइट बडीको कुरा निकालिहाल्नु त्यो पनि सुनिहाल्नुहोस् त्यो व्हाइट बडी चाहिँ तपाईँ टोटल तपाईँको चाहिँ नि 14 अर्बमा लिएको दुइटा 1000 किलोमिटर 1000 आवर्स उडेको सेकेन्ड ह्यान्ड त्यो व्हाइट बडी ल्याए इयरबस अँ इयरबस त्यो पनि किन्ने कुन कम्पनीसँग किन्यो $1 रेक्सर्ड भएको एएनए भन्ने कम्पनीसँग किन्यो 12 अर्बमा 24 अर्बमा त्यो 24 अर्ब कुरिन सरकारले दिएन कर्मचारी सञ्चय कोषले आधा 12 नागरिक लगानी कोषले 12 कसलाई दिएको निगमलाई दिएको ऋण साक्षी को बस्या नेपाल सरकार बस्या यदि मतलब के भने निगमले तिर्न सकेन भने नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषलाई म बुझाउँछु भनेर सरकार बस्यो है अहिले ब्याज पनि बुझाएको छैन साउँ पनि बुझाएको छैन अब अहिले हात उठाइसक्यो निगमले ए बाबा साउँ त बुझाउँला बुझाउँला ब्याज चाहिँ मिना गरिदेऊ भनेर मिना कसले गर्ने सरकारले गर्न सक्छ नागरिक लगानी कोषको ब्याज सरकारले गर्छ कि सरकारले पैसा तिर्दिनु पऱ्यो कर्मचारी सञ्चय कोष भन्दा कर्मचारीको 1-1 रुपियाँ जम्मा भएको कर्मचारी सञ्चय कोष भ्रष्टाचार गरेको प्लेनको चाहिँ त्यसरी मिना गर्न चाहिँ उनीहरू माग गर्ने होइन मिना पनि हुने कतिपयको त तपाईँको 7 अर्बसम्म राजस्व मिना गरेको घटनाहरू रहेछ छ कति छ धेरै एनसेलकै कति कर मिना गरेको घटनाहरू छ अनि त्यो बिचरा मिठो ब्याजी पीडितहरूको चाहिँ तिनीहरूको चाहिँ ऋण मिना गरिदेऊ नि त अब छोड फेरि अर्कोतिर नजानुहोस् न अहिले अहिले हामीले जुन चाहिँ व्हाइट बडी कुरा व्हाइट बडी मात्रै कुरा गर्नुहोस् न व्हाइट बडी सन्दर्भ मात्रै जोडेकै मैले ठिक छ त त्यो त्यो यस्ता घटना त तपाईँ कति ओभरनाइट कुरा गरे पनि सकिँदैन होइन ठुलालाई चाहिँ सानालाई ऐन भयो हो त्यो त पक्का हो तर म व्हाइट बडीको जब म कुरा गरिरहेको छु भने फेरि मिटर वाइजतिर नजानुहोस् न त्यसले गर्दा के हुन्छ विषयान्त व्हाइट बडी खाइसके निलिसके के निलिसके खाइसके त्यो कुरो त त्यो ब्याज मिना चाहिँ जनतालाई जनताको पनि ब्याज मिना गर्नुपर्छ जनतालाई नै बुझाउनु पर्यो नि त त्यही त बुझाएको त त्यसैले जनता उठ्नु पऱ्यो व्हाइट बडी क्लिपमा कसले कति कति खायो त्यसलाई कारवाही गरेर भन्नु पऱ्यो भन्नु त भनिरहेको छ नि त रविन्द्र अधिकारीले कति खायो ओलीले कति खायो शेरबहादुरले कति खायो प्रचण्डले कति खायो सबैले खाएका छन् फेरि व्हाइट बडीमा ज्ञानेन्द्र साईले संसदमा त कराइरहेछन् खै अनि सुनवाई कारवाही गर्नु पऱ्यो नि त कारवाही सुरु गर्नु पऱ्यो नि यो तपाईँको भोइस तपाईँको चाहिँ मिडिया अन्तर्गत जो चाहिँ गएको छ मेरो भोइस त्यसले एउटा क्रिएट गर्नु पऱ्यो प्रेसर सब तर्फबाट बोल्नु पऱ्यो प्रेसर त क्रिएट भएछ नि तपाईँले थाहा पाउनु भयो एमालेकै सङ्गठित कार्यकर्ताहरूले पनि भोट हालेनन् नि भने सोडियमलाई धेरै भोट काङ्ग्रेसकैले पनि हालेन छ त्यो होला त्यो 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 होला भन्नुहुन्छ होइन होला भन्नु पऱ्यो अनुमान त त्यही त हो नि मेरो अब होला कि मैले भोटको लिस्ट गर्दाखेरि भोट सङ्ख्या पुगेन भन्छ ए बाबा यस्तो छ कार्यकर्ताले हालेन होला प्रभावित मान्छेले हाल्न सक्छ नि हिजो एमाले पैसा दिएर प्रभावमा पारेर नसक्ने भयो कि कार्यकर्ता नि होल्ड गर्न नसक्ने भयो अब स्वर्णिमलाई होल्ड गर्न नसक्ने अब आफ्नो कार्यकर्ता होल्ड गर्न सक्छ यिनीहरूले त्यो त्यो टाइम आउँछ त्यो टाइम चाहिएछ हामीलाई यही टाइम चाहिए हो यो त भर्खरै ग्रिन सिग्नल आयो अलिकति हुन्छ कि भन्ने आशा पलायो हामीलाई अब यो हुनैपर्छ थ्याङ्क यू भेरी मच हस् धन्यवाद